अब हामी इपिडेमियोलोजिकल ट्रायडको कुरा गरौँ है, ट्रायड ट्रायल होइन, यो भर्खर हामीले ट्रायलको कुरा गरेका थियौँ, अघिल्लो उसमा ट्रायलको कुरा गरेका थियौँ, ट्रायल होइन यो, ट्रायड हो। ट्रायड भनेको तिनवटा नम्बरलाई बुझाउन खोजेको। र इपिडेमियोलोजिकल ट्रायडमा कुरा गर्दाखेरि हामीले यो तिनवटा कुरालाई चाहिँ फोकस गर्छौँ, जसको कारणले एपिडेमियोलोजी एपिडेमिक अथवा एपिडेमियोलोजिकल इभेन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यही तिनवटा कुराको ब्यालेन्स भएर चाहिँ डिजिज हुँदैन, र तिनवटा कुराको डिसब्यालेन्स हुने बित्तिकै कुनै एपिडेमिक हुन्छ भन्ने कुरा हामीले यो एपिडेमियोलोजिकल ट्रायडबाट बुझ्छौँ है। यो बुझ्न एकदमै सजिलो छ, तपाईँहरूलाई धेरै कम्प्लिकेटेड छैन, इजी छ, तर बुझ्न एकदमै इम्पोर्टेन्ट छ। इक्जाममा एमसिक्युएसबाट पक्का सोध्छ है, कुन चाहिँ एजेन्ट हो, कुन चाहिँ होस्ट हो, कुन चाहिँ इन्भाइरोमेन्ट हो भनेर सोध्छ है त, कुन चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर हो भनेर सोध्छ। ल हेरौँ है त, पहिला एजेन्ट फ्याक्टरको कुराहरू गरौँ। एजेन्ट फ्याक्टर भनेको जे कारणले डिजिज हुन्छ त्यसलाई हामी के भन्छौँ, एजेन्ट भन्छौँ। ओके, एजेन्टको कुरा गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि, यहाँ डिफ्रेन्ट खाले एजेन्टहरू छन्, जस्तो बायोलोजिकल एजेन्ट भनेको किटाणुहरू हुनसक्छन्, भाइरसहरू हुनसक्छन् होइन, तिनीहरू चाहिँ डिजिज गराउने चिजहरू हुन्, डिजिज गराउने एजेन्टहरू हुन्, तिनीहरूले के गर्छन्, डिजिज गराउँछन्। सिमिलर न्युट्रिसनल कुराहरू होला, भनेको माल न्युट्रिसन पनि त एउटा एपिडेमिक हुनसक्छ नि, त्यो पनि त डिजिज हो, डिजिजलाई त हामीले एपिडेमिक फर्ममा लिन सक्छौँ भने न्युट्रिसनल कुराहरू होला, त्यो एउटा बाटो भयो। दोस्रो बाटो भनेको त्यो न्युट्रिसनको कुराहरूले पनि कहिलेकाहीँ चाहिँ डिजिजको उस लागि चाहिँ प्रोभोकेट गर्न खोज्छ भन्ने कुराहरू भयो। कुनै फिजिकल कुराहरू, केमिकल कुराहरू, मेकानिकल कुराहरू होइन, यो कुराहरू पनि डिजिज गराउन सक्छ भने, जस्तो एक्सिडेन्टहरूकै कुरा गरौँ, त्यो पनि के हो त एउटा एजेन्ट जस्तो हो होइन, त्यसरी हामीले एजेन्टको रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्यौँ है। अर्को छ इन्भाइरोमेन्टल फ्याक्टरको कुराहरू, इन्भाइरोमेन्टल फ्याक्टरमा पनि अब तपाईँको भेक्टरको कुराहरू होला है, बायोलोजिकल भेक्टरको कुराहरू होला, कुनै सामाजिक रहन सहन, बसाइ, वेशभूषा, भूषा, ठाउँको कुराहरू, कल्चरको कुराहरू होइन, सोसियल हेल्थको कुराहरू, हेल्थ सिकिङ बिहेभियरको कुराहरू होइन, कतिको उसले डिजिजलाई सिरियसली लिन्छ, उनीहरूको अन्डरस्ट्यान्डिङ के छ, नलेज के छ, त्यो कुराहरू पनि यसमै आउँछ है। र कहिलेकाहीँ चाहिँ फिजिकल कुराहरू है, टेम्परेचरको कुराहरू भनिसकेँ मैले, मोइस्चरको कुराहरू होइन, अनि वन वन जङ्गल, खानेपानी, ह्यान्डन कुराहरू पनि यो सबै यसमै आउँछ। र लास्टमा यो भनेको चाहिँ होस्ट फ्याक्टरको कुराहरू भयो। होस्ट फ्याक्टरको कुराहरू गर्दाखेरि एभ्रिथिङ अबाउट पर्सन, पर्सन इट इज अबाउट पर्सन, जस्तो मान्छेको उमेर के हो, पुरुष हो कि महिला हो है, उसको जेनेटिक्स के हो, उसको प्रोफेसन के हो, उसको कस्टम्स भनेको रीतिरिवाज भन्न खोजेको है, कस्टम्स भनेको रीतिरिवाज, संस्कृति भन्न खोजेको, उसको त्यो के छ होइन, उसको हेबिटहरू के छ, उसको बिहेभियर के छ, उसको डाइट के छ होइन, उसको एक्सेसहरू के छ, त्यो सबै कुरा व्यक्तिगत, एकदमै नितान्त व्यक्तिगत कुराहरू केमा आउँछ त, यो चाहिँ होस्टको कुरा हो है। तपाईँले भनेको फिजिकल दुइटैमा भन्नुभयो, एउटा फिजिकल एजेन्ट भनेको चाहिँ जुनले आफैले डिजिज गराउँछ त्यो फिजिकल कुरा भयो है, डाइरेक्ट डिजिजको कुराहरू आयो भने त्यो एजेन्ट आफै चाहिँ फिजिकल भयो। जस्तो ढुङ्गा खर्चेर लड्छ लाग्छ अरे, त्यो ढुङ्गा भनेको चाहिँ के हो त, एजेन्ट भयो। र यदि त्यो फिजिकल उसको कुराहरू गऱ्यौँ है, फिजिकल इन्भाइरोमेन्टको कुराहरू गऱ्यौँ होइन, फिजिकल त्यो वरिपरिको कुरा जसले डाइरेक्ट डिजिज गराउने होइन तर इन्फ्लुएन्सको कुराहरू हो भने त्यो चाहिँ के भयो त, त्यो हाम्रो इन्भाइरोमेन्टल वेमा हेर्नु पऱ्यो कि। ब्रोड स्पेक्ट्रममा हेऱ्यो भने इन्भाइरोमेन्ट डिजिज आफै डिजिज गराउने कुरा, जस्तो पोल्ने कुरा छ नि, बर्न बर्न पनि एउटा फिजिकल कुरा हो नि, हिट पनि फिजिकल कुरा हो नि, तर त्यो इन्भाइरोमेन्टमा होइन, इन्भाइरोमेन्टको कुरा गर्दाखेरि उसको के हो त, उसको चाहिँ कहाँ छ, रहन सहन कस्तो ठाउँमा छ, त्यो कुरा इन्भाइरोमेन्ट भयो क्या। एक्सिडेन्ट प्रोनमा थियो कि एक्सिडेन्ट प्रोन नभएको ठाउँमा थियो, त्यो चाहिँ इन्भाइरोमेन्ट भयो, तर हिट आफै चाहिँ के भयो त, एजेन्ट भयो। बुझ्नुभयो, एजेन्टमा किन राखेको र इन्भाइरोमेन्टमा किन राखेको भनेको, न्यारो पर्सपेक्टिभले हेऱ्यौँ भने एजेन्ट भयो, बिगर पर्सपेक्टिभले त्यसलाई हेऱ्यो भने त्यो चाहिँ इन्भाइरोमेन्ट हो।
ओके ल यो आइसबर्ग फेनोमेन कुरा पनि हामी यही सँग जोडौ है त्यो ट्राइड सँगै जोडौ के ट्राइड सँगै किन जोड्न खोजेको भनेपछि हामीले जब एपिडेमियोलोजिकल ट्राइड बुझ्छौ तब हामीले आइसबर्ग फेनोमेन बुझ्छौ है त्यो भन्न खोजेको के भनेपछि डिजीज चाहिँ तपाईको जति भिजिबल हुन्छ त्यो भन्दा धेरै हुन्छ है यो कोभिड 19 को केसमा इन्टरनेटमा टक्क बनाएर राखेछ मैले यही राखे यो के भन्न खोजेको भनेपछि जस्तै हामीले एपिडेमियोलोजीको कुरा गर्दाखेरि हामीले डिजीजलाई मात्रै देख्छौ नि डिजीजलाई मात्रै देख्छौ नि त्यो डिजीजको यो पार्ट हेरेको खै त उसको एजेन्ट के हो हैन एजेन्टको बायोलोजिकल फ्याक्टर छ कि न्यूट्रिशनल फ्याक्टर छ कि केमिकल हो कि हैन फिजिकल हो कि मेकानिकल हो कि हैन त्यसमा इन्भाइरोमेन्टको के असर छ उसमा एजको के असर छ सेक्सको जेनेटिक्सको प्रोफेसनको कुराहरु छ त्यो एउटा तरिका भयो हेर्ने र अर्को भनेको के हो भनेपछि डिजीज आफैको कुरा गर्दाखेरि डिजीज तपाईको थोरै मान्छेलाई देखिन सक्छ सिम्प्टोमेटिक डिजीज भनौं न है सिम्प्टोमेटिक डिजीज चाहिँ के हुन सक्छ त थोरै देखिन सक्छ भने एसिम्प्टोमेटिक क्यारियर अन्डरडायग्नोस अनडायग्नोस सबक्लिनिकल र ससेप्टिबल पपुलेसन पनि हेर्ने हो भने देयर इज अ बिग चंक यो 5 हुन्छ भने यो 95 हुन्छ है त्यसरी बुझ्यो भने बल्ल हामी एपिडेमियोलोजीको सिग्निफिकेन्स बुझ्छौ एपिडेमियोलोजीको चाहिँ अर्थ बुझ्छौ भन्ने खोजेको हैन जति हामी देख्छौ त्यति मात्रै हुँदैन टिप अफ द आइसबर्ग भन्छौ है टिप टिप अफ द आइसबर्ग फेनोमेनन भन्ने बुझ्छौ ओके